मुटुकै विषयमा कुरा गर्दै गर्दाखेरि मुटुको बाथरोक भनेको चाहिँ के हो? मुटुको बाथ चाहिँ हाम्रो यो अपविकसित राष्ट्रहरूमा खुबै देखिन्छ, यहाँ मात्र होइन इन्डियामा, बङ्गलादेश, पाकिस्तान, अफ्रिकाको अल्पविकसित राष्ट्रहरूमा देखिन्छ, अनि विकसित राष्ट्रहरूमा त्यति देखिँदा धेरै नै कम, अहिले त नगण्य नै छ। यो चाहिँ कस्तो हुन्छ भने पहिला घाँटीमा ग्रुप बी भेट हिमालयटिक स्ट्रेप्टोकोकस भन्ने एउटा किटाणुले असर गर्छ, घाँटी टन्सिल हुन्छ, त्यो टन्सिल भएपछि त्यसको केही हप्तामा अनि मुटुको भावलाई असर गर्छ है, मुटुको भाव सबभन्दा कमन चाहिँ माइट्रल भावलाई अब असर गर्छ, त्यसै अर्टिक भावलाई, अनि त्यसले गर्दाखेरि मुटुको भाल खुम्चिने अथवा लिक हुने, चुहिने समस्या हुन्छ, अनि त्यसले गर्दा हार्ट फेलियरमा जान सक्छ। बाथरोग के कारणले लाग्ने गर्छ? कारणमा चाहिँ अब एक्ज्याक्टली कारण चाहिँ त्यसो थाहा भएको छैन, तर मेन चाहिँ अब एउटा चाहिँ ओभर क्राउडिङ, एकदम जनघनत्व बस्यो, एउटै कोठामा धेरैजना बस्ने, अनि पोवर हाइजिन, सफा सुग्घरमा ध्यान कम र पौष्टिक आहारको कमी, त्यो देखिया छ यो अल्पविकसमा देखेको कारण होइन। अर्को चाहिँ एउटा जेनेटिक कारण हो कि भन्ने पनि छ जिनले गर्दा। मुटुको बाथरोग लाग्दा चाहिँ कस्ता खालका लक्षणहरू देखा पर्छन्? बाथरोग लाग्दाखेरि अब यस्तो हुन्छ, धेरै जसोको हामीले मैले भने नि घाँटीको सङ्क्रमण भएपछि दुई हप्ता तिन हप्तामा देखिन्छ भनेर, कस धेरैको थाहा पनि हुन्न, घाँटीको सङ्क्रमण भए थाहा हुन्न, अनि यसको मुख्य लक्षण भनेको ज्वरो आउनु अनि जोर्नीहरू दुख्नु, सर्दै जाने कि दुख्यो खुट्टामा, आज घुँडा दुख्यो, एक दुई घन्टापछि अर्को घुँडा दुख्यो, त्यसपछि माथि सर्यो होइन, यो कुमतिर सोलोतिर सर्यो, अनि त्यो एक दुई हप्तासम्म दुखिरहन्छ त्यो, अनि ज्वरो मुख्य लक्षण त्यो, अनि त्यसपछि जब हार्ट फेलियर डेभलप गरेँ, मुटु पनि सुन्यो भने त्यसपछि स्यास्या हुने, खुट्टा सुनिने, अनि मुटुको चाल बढ्ने, त्यस्तो हुन्छ। मुटुको बाथरोगको उपचार विधि चाहिँ के हो? उपचार चाहिँ समयमै अब टन्सिल हुने बित्तिकै डाक्टरलाई देखायो घाँटी दुखेपछि, अनि उसले डाक्टरले हेरेर आवश्यकता अनुसार एन्टिबायोटिक दिन सक्छ, अनि त्यसपछि चाहिँ के गरी अब बाथरोग लागिहाल्यो भने हस्पिटललाई, अब हार्ट फेलियर भयो भने त हस्पिटललाई भर्ना हुनुपर्छ, हस्पिटललाई भर्ना भएर त्यो मुटु सुनिने क्रम नरोकेसम्म अलि रेस्टमै बस्नुपर्छ, अनि त्यहाँ त्यस बेला अब डाक्टरहरूले अब आफ्नो एन्टिबायोटिकहरू पनि प्रयोग गर्ने हुन्छ, अनि त्यसपछि चाहिँ उसले चाहिँ तिन तिन हप्तामा सुई लगाउनुपर्ने हुन्छ, बेन्जाथिन पेन्सिलिनको है, दुई तिन हप्तामा लगाउनुपर्छ। अब मुटुको रोग बाथरोग भएर मुटु ड्यामेजै भइसक्यो भने डब्लुएचओले जिन्दगीभर लगाउनु पर्या पर्छ भनेको छ, तर हामीले चाहिँ यहाँ हाम्रो अनुभव अनुसार 35-40 वर्षसम्म हामी त्यो लगाउँछौँ, तिन तिन हप्तामा लगाउने, अनि त्यो बाहेक मुटुको चाल गडबड छ भने त्यसको औषधि खानु पऱ्यो, हार्ट फेलियर छ भने त्यसको औषधि खानु पऱ्यो, र अब एकदमै साह्रो अवस्थामा त मुटुको अपरेसन पनि गर्नुपर्ने हुन्छ, भाल चेन्ज गर्ने, जुन भाल बिग्रिया छ त्यो भाल चेन्ज गर्ने।